नम्बर 6 इज ग्लोबल क्लाइमेटिक चेन्ज र हाम्रो वर्ल्डको क्लाइमेट चेन्ज भएकोले गर्दाखेरि हाम्रो ग्लोबको क्लाइमेट चेन्ज भएकोले गर्दाखेरि पनि हाम्रो अर्थको चाहिँ यहाँ हाम्रो ग्लोबको जति पनि बायोडाइभर्सिटीहरू छ दे आर अफेक्टेड ब्याडली र अर्को कुरा चाहिँ बिकज अफ द चेन्ज इन क्लाइमेट चेन्ज भएकोले गर्दाखेरि चाहिँ हाम्रो यहाँको बायोडाइभर्सिटी चाहिँ अहिले के हुँदैछ हराएर जाँदैछ लस हुँदैछ र यहाँनिर छ पल्युसनले गर्दाखेरि हाम्रो वर्ल्डको टेम्परेचर चाहिँ एकदम बेसी मात्रामा बढ्दैछ र त्यसले गर्दा जब टेम्परेचर हाम्रो अर्थको बढ्दैछ यो टेम्परेचर बढ्नुको कारणले गर्दाखेरि हाम्रो अर्थमा भएको जति पनि पोलर आइस क्याप्सहरू छ यो चाहिँ के हुँदैछ मेल्ट हुँदैछ एट अ भेरी फास्ट रेट र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि सी लेभल छ यो सी लेभल चाहिँ के हुँदैछ एकदमै राइज हुँदैछ र यो राइज हुनुको कारणले गर्दाखेरि पनि जति पनि कोस्टल सी एरियाजको आइल्यान्ड्सहरू भयो कोस्टल एरियाजहरू भयो तिनीहरू चाहिँ एकदम के हुँदैछ त्यहाँको बायोडाइभर्सिटीलाई चाहिँ नेगेटिभली अफेक्ट गर्दैछ र सो यो डेन्जरस सिचुएसनलाई सल्भ गर्नुको लागि यो प्रब्लमलाई सल्भ गर्नुको लागि चाहिँ 2002 अक्टोबर 2002मा चाहिँ 169 वटा कन्ट्रिजहरू जो चाहिँ युएनओको मेम्बर्सहरू हो द्याट मिन्स युनाइटेड नेसन अर्गनाइजेसनको मेम्बर्सहरू हो यो कन्ट्रिजहरूले चाहिँ एउटा मिटिङ चाहिँ दिल्लीमा गरेको थियो एन्ड द्याट मिटिङ वाज नोन एज द दिल्ली डिक्लेरेसन त्यसलाई के भन्छ दिल्ली डिक्लेरेसन भनेर भन्छ Number 7 causes for the loss of biodiversity is changes in land use pattern. र land use pattern भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ अर्थमा भएको ल्यान्ड चाहिँ डिफ्रेन्ट एक्टिभिटिजको लागि युज हुन्छ द्याट मिन्स कोही ल्यान्डमा के छ फरेस्ट छ कोही जग्गामा ग्रासल्यान्ड छ कोही ल्यान्डमा के छ सेटलमेन्ट छ कोही ल्यान्डमा हाम्रो एग्रिकल्चर गर्छ कोही ल्यान्डमा इन्डस्ट्रिजहरू छ र त्यसलाई नै भन्छ ल्यान्ड युज प्याटर्न र साइन्टिफिक रिपोर्टको अनुसारमा चाहिँ ड्युरिङ द लास्ट 300 इयर्सको जुन चाहिँ ल्यान्ड युज प्याटर्न छ यो ल्यान्ड युज प्याटर्न चाहिँ एकदमै चेन्ज भएको रहेछ द्याट मिन्स पहिला नै जुन चाहिँ जग्गामा चाहिँ फरेस्टहरू थियो ग्रासल्यान्डहरू थियो त्यो जग्गामा चाहिँ अहिले सेटलमेन्ट अथवा एग्रिकल्चर अथवा इन्डस्ट्रीहरू रहेछ सो 19% फरेस्ट र 8% ग्रासल्यान्ड चाहिँ के भएको रहेछ रिड्युस भएको रहेछ घटेको रहेछ हाम्रो अर्थको र अर्को चाहिँ के छ जुन चाहिँ यो फुड ग्रेन्सहरू चाहिँ एकदमै इन्क्रिज भएको छ हाम्रो अर्थमा एन्ड इट हेज इन्क्रिज बाई 500 टाइम्स र किन इन्क्रिज भएको हो भन्दाखेरि चाहिँ जति पनि ल्यान्डहरूमा चाहिँ फरेस्ट थियो ग्रासल्यान्डहरू छ तिनीहरू चाहिँ केमा कन्भर्ट भयो एग्रिकल्चरल ल्यान्डमा कन्भर्ट भयो र अलङ विथ द्याट के रहेछ हामीले जहिले पनि फुड ग्रेन्सहरू हामीले एग्रिकल्चर गर्दाखेरि जुन चाहिँ बीज होइन जुन चाहिँ सिड्सहरू हामीले युज गर्छ त्यो सिड्स चाहिँ हामीले आइदर हाई यिल्डिङ भेराइटिज अफ सिड्स युज गर्छ अथवा हामीले हाइब्रिड के गर्छ सिड्सहरू युज गर्छ र हाइब्रिड सिड हाई यिल्डिङ भेराइटिज अफ सिड्सहरू युज गर्यो भने चाहिँ अभियसली के हुन्छ प्रोडक्सन राम्रो भएर जान्छ सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थमा चाहिँ अहिले चाहिँ फुड ग्रेन्स प्रोडक्सन चाहिँ एकदमै बेसी इन्क्रिज भएको छ र एउटा चाहिँ पोजिटिभ पनि हो फुड ग्रेन्स इन्क्रिज हुनु यसको होइन पोजिटिभ पनि छ तर अलङ विथ द्याट यसको नेगेटिभ साइड चाहिँ के छ भन्दाखेरि हामीले हाई यिल्डिङ भेराइटिज अफ सिड्स होइन हाइब्रिड सिड्सहरू युज गर्यो भने जुन चाहिँ हाम्रो पहिलाको जुन चाहिँ नेटिभ सिड्सहरू छ होइन नेटिभ भेराइटिज अफ प्लान्ट्सहरू छ त्यो चाहिँ के हुन्छ इट विल बिकम एन्डेन्जर्ड अर इट विल बिकम threatened right So basically because of the use of the high yielding varieties of seeds and because of the use of the hybrid seeds a large number of plant biodiversity has been threatened or it has become endangered so हामीले चाहिँ के ओभरअल मा चाहिँ हाई यिल्डिङ भेराइटिज अफ सिड्सहरू युज गरेर चाहिँ हामीले एक्चुअलीमा हाम्रो आफ्नो नेटिभ जुन चाहिँ ओरिजिनल प्लान्ट थियो त्यो प्लान्टहरू चाहिँ के गर्दैछ त्यो प्लान्टको भेराइटिज अफ प्लान्ट्सहरू चाहिँ हामीले के हो डे बाई डे हामीले यसलाई के गर्दैछ लस्ट गर्दैछ अथवा यो चाहिँ के हो हराउँदै जाँदैछ नम्बर 8 इज अनप्लान्ड डेभलपमेन्ट र अनप्लान्ड डेभलपमेन्टले गर्दाखेरि पनि हाम्रो अर्थमा चाहिँ के हुँदैछ बायोडाइभर्सिटी डे बाई डे घट्दै जाँदैछ सो हाम्रो अर्थमा नाउअडेज पपुलेसन एकदमै बढ्दैछ र पपुलेसन बढेको कारणले गर्दाखेरि चाहिँ त्यो पपुलेसनलाई फिड गर्नु त्यो पपुलेसनलाई खानुको लागि पनि के चाहिन्छ एकदमै बेसी मात्रामा फुड ग्रेन्सहरू भेजिटेबल्सहरू चाहिन्छ त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ एग्रिकल्चरल ल्यान्ड चाहिन्छ सो इन अर्डर टु do the agriculture a huge area of forest are being cleared र ठुलो जुन चाहिँ फरेस्टेड पहिला जहाँनिर एकदमै लार्ज घनघोर फरेस्ट थियो त्यो जङ्गलहरू काटेर चाहिँ अहिले त्यो जङ्गललाई चाहिँ द्याट जङ्गल हेज बिन कन्भर्टेड इन्टु एग्रिकल्चरल
ल्यान्ड। र अर्को चाहिँ जुन चाहिँ यो फरेस्टहरू छ, यो फरेस्ट चाहिँ मान्छे ह्युमन हेबिटेसन होइन, सेटलमेन्टको लागि होइन, र अर्को चाहिँ अर्बनाइजेसन टाउन्स एन्ड सिटिजको लागि, र अर्को चाहिँ इन्डस्ट्रिजहरू सेट गर्नुको लागि पनि एउटा लार्ज फरेस्ट एरिया चाहिँ के हुँदैछ, यहाँनिर हाम्रो अर्थको फरेस्ट एरिया चाहिँ घट्दै जाँदैछ। द्याट मिन्स पहिला जहाँ फरेस्ट थियो त्यो फरेस्टहरूलाई चाहिँ अहिले के गरेर कन्भर्ट अथवा त्यो फरेस्टहरूलाई क्लियर गरेर चाहिँ त्यो जग्गामा चाहिँ मान्छेहरू बस्छ, कि बा त्यहाँनिर टाउन्स एन्ड सिटिजहरू बनाएको छ, कि बा त्यहाँ इन्डस्ट्रिजहरू सेट गरेको छ। र बिकज अफ अल दिस थिङ, यो ह्युमन हेबिटेसन भयो, अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन र एग्रिकल्चरले गर्दाखेरि चाहिँ हाम्रो यहाँको बायोडाइभर्सिटी चाहिँ के हुँदैछ, इट हेज बिकम थ्रेटन, अर यो चाहिँ के हुँदैछ, हाम्रो यहाँको बायोडाइभर्सिटी चाहिँ डे बाई डे के हुँदैछ, घट्दै जाँदैछ। The number 9 reason for the loss of biodiversity is energy consumption and emission. र एनर्जी कन्जम्सन भनेको चाहिँ जुन चाहिँ हामीले पेट्रोलियम प्रोडक्ट्स होइन, कोल, फसिल फ्युलहरू युज गर्छ, यिनीहरूले गर्दाखेरि के हुन्छ, हामीले त्यो युज गरेको कारणले गर्दा त्यहाँबाट निक्लेको जुन चाहिँ धुवाहरू छ, त्यो धुवाहरूले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई पल्युट गर्छ। एज अ रिजल्ट हाम्रो यहाँको बायोडाइभर्सिटी पनि के हुन्छ, लस्ट भएर जान्छ। इट प्लेज अ मेजर रोल इन द लस अफ बायोडाइभर्सिटी। ग्रिन रेभोल्युसन भनेको त अभियसली तिमीलाई थाहै छ होला। सो ग्रिन रेभोल्युसन चाहिँ के हो भन्दाखेरि हाम्रो इन्डियामा चाहिँ पहिला फुड प्रोडक्सन एकदमै कम्ती भएको थियो, त्यसले गर्दाखेरि चाहिँ हाई यिल्डिङ भराइटिज अफ सिड्स भयो होइन, इरिगेसन सिस्टम र मसिन्सहरू, ट्र्याक्टर्सहरू होइन, त्यस्तोहरू युज गरेर चाहिँ हाम्रो यहाँनिर चाहिँ फुड प्रोडक्सन चाहिँ इन्क्रिज भएको थियो, र त्यसलाई चाहिँ हामीले ग्रिन रेभोल्युसन भन्छ। र ग्रिन रेभोल्युसनमा चाहिँ हामीले प्रायः जति पनि कामहरू छ इट इज डन विथ द हेल्प अफ मसिन्स, र मसिन्सहरूले नै काम गर्छ। जस्तो ट्र्याक्टर्स भयो होइन, प्लावर्स भयो, अरू पनि केहरू छ। सो यो सबै चाहिँ मसिन्सले गरेको कारणले गर्दाखेरि मसिनलाई रन गर्नुको लागि चाहिँ के चाहिन्छ, फसिल फ्युल एनर्जी चाहिन्छ। सो त्यसले गर्दाखेरि जब मसिन रन हुन्छ तब चाहिँ के हुन्छ, त्यहाँबाट फसिल फ्युल युज गरेको कारणले गर्दा धुवा पनि निक्लिन्छ, पल्युटेन्टहरू। इन कन्क्लुजनमा चाहिँ यहाँ भनेको छ थुप्रै नेचुरल फेनोमेनन, नेचुरल एक्टिभिटिजले गर्दाखेरि पनि हाम्रो बायोडाइभर्सिटी लस्ट हुन्छ, तर मोस्टली चाहिँ म्यानमेड कजेस, मान्छेले गर्दाखेरि चाहिँ हाम्रो अर्थको के हुन्छ, बायोडाइभर्सिटी लस्ट भएर जान्छ। सो in a way, natural phenomenon is also responsible for the loss of biodiversity, but along with that, human beings are also responsible for the loss of biodiversity. So with this, we conclude the topic, that is loss of biodiversity, the causes of the loss of biodiversity.